Namaste, I'm Anup Shrestha. I'm from Mahindra Shurma as a sales consultant. अब हामी चाहिँ अब यो XUV सेगमेन्टको हाम्रो नयाँ ट्विन पिक लोगो वाला गाडी हाम्रो XUV 700 मा हामी टेस्ट ड्राइभ गर्न जादै छौ अब यो स्टार्ट भयो अब हामी चाहिँ हाम्रो गन्तव्यतिर लाग्दै छौ है यो हाम्रो चाहिँ अब प्रिमियम सेगमेन्टको गाडी भएको भएर यसमा हाम्रो 360 क्यामेरा है 360 भ्यू क्यामेरा पनि छ तपाईको ऑप्टिकल इमेज हो किन गाडी चाहिँ हाम्रो सिल्भर कलर छ त्यो गाडी त्यहाँ व्हाइट देखाछ तपाईको यो चाहिँ ऑप्टिकल इमेज हो बाकी सबै क्यामेराले क्याप्चर गर्दै छ मिस यहाँबाट तपाईको सेलेक्ट गर्न मिल्छ जस्तो यो पछाडीको देखाएर चाहिँ अगाडी कुनै हामीले क्याप्चर गर्न मिलेछ तपाईको है हाम्रो साइड प्रोफाइलको सबै यही अनि भिडियो रेकर्डिङ गर्न नि मिल्छ हाई प्रोफाइलको व्यक्तिहरुले चाहिँ चलाउन सक्ने गाडी हो कुनै कम्पनी कर्पोरेट हाउसहरुले जस्तो यो हाम्रो चाहिँ यो पनि तपाईको तीनटा भेरिएन्टमा आउँछ तपाईको हजुर तीनटा भेरिएन्टमा आउँछ कलर पाँचवटा हुन्छ तपाईको गाडीमा 6-way power adjustable seat पनि हुन्छ तपाईको हैन त्यसमा नि तपाई तीनटा मेमोरी सेट गर्न मिल्यो यो चाहिँ तपाईको हाम्रो फर्स्ट इन सेगमेन्ट नै भन्नु पर्ला तपाईको बेस्ट इन सेगमेन्ट छ तपाईको किनकि तपाईको यो हाम्रो सबै सीटको यहाँबाट मिलाउन मिल्छ तीनटा मेमोरी सेट गर्न नि मिल्यो यो चाहिँ हाम्रो लार्जेस्ट इन सेगमेन्ट है यो सेगमेन्टको गाडीमा तपाईको लार्जेस्ट तपाईको स्काई रूफ टेड मार्क नै गरेर आएको छ तपाईको स्काई रूफ तपाईको सबसे लार्जेस्ट नै छ तपाईको हाम्रो यो प्रिमियम सेगमेन्टको XUV 700 मा चाहिँ तीनटा भेरिएन्ट अवेलेबल हुन्छ एउटा X3 भयो अनि X5 अनि X7 लक्जरी X7L भनेको चाहिँ लक्जरीमा प्याकेजमा हो तपाईको त्यो चाहिँ कम्प्लिट प्याकेज हुन्छ जुन चाहिँ हामीले ड्राइभ गर्दै छ त्यो X7L भयो तपाईको लक्जरी प्याकेज भयो अनि यसमा तपाईको प्राइस रेन्ज हेर्ने भयो तपाईको हाम्रो X3 तपाईको 74 लाखको स्टार्ट छ भन्दाखेरि हाम्रो अनि टप एन्ड भेरिएन्टको चाहिँ तपाईँको 1 करोड 10 लाखसम्म म्यानुअल लिनुभयो भने तपाईँको 1 करोड 5 लाख अटोमेटिक लिनुभयो भने 1 करोड 10 लाखसम्म छ यो चाहिँ हाम्रो अटोमेटिक गियर गाडी हो तपाईँको होइन अब हामी गाडी रिभर्स गर्दैछौँ है हाम्रो तपाईँको रिभर्स तपाईँको एउटा क्यामेरा यहाँ आउने भयो एउटा तपाईँको यहाँ रिभर्सको तपाईँको यहाँ यता पनि डिनोट गर्छ तपाईँले सबै गियर कुन गियरमा छ तपाईँको यहाँबाट डिनोट गर्छ तपाईँको तपाईँको ब्याक क्यामेरा प्लस तपाईँको यसमा एसिस्ट पनि गर्छ तपाईँको सर ठ्याके यो कुनै एङ्गलमा जाने के गर्ने 360 क्यामेरा भयो तपाईँको र तपाईँको यो गाडी हजुरको यस्तो हजुरले साइड लाइट बाल्दा नि तपाईँको ब्लाइन्ड भ्यू मोनिटरिङ जस्तो तपाईँ यो ओआरबिएमले लुकिङ ग्लासले नदेखाएको कुरा पनि तपाईँको ठ्याके यो ब्लाइन्ड भ्यू मोनिटरिङ यहाँबाट देखाइन्छ तपाईँको अनि यसमा छ तपाईँको इलेक्ट्रिक पार्किङ ब्रेक भएको भएर यसमा हजुरको तपाईँको ह्यान्ड ब्रेक होइन तपाईँ इलेक्ट्रिक पार्किङ ब्रेक हुन्छ तपाईँको इलेक्ट्रिक पार्किङ ब्रेक हुने बित्तिकै तपाईँको अटो होल्ड हुन्छ तपाईँको अटो होल्ड भन्दा तपाईँको जस्तो कि यो हजुरले ओह्रालोमा नि तपाईँको आफै अटो होल्ड हुन्छ तपाईँको जस्तो तपाईँको यो पार्किङमा हाल्नुभयो तल सर्दैन तपाईँको है ओह्रालो जाँदैछ गाडीमा इलेक्ट्रिक पार्किङ ब्रेक भएर अटो होल्ड पनि सिस्टम छ तपाईँको जस्तो कि हाम्रो गाडी तपाईँको न्युट्रलमा हाल्दा नि तपाईँको गाडी बग्दैन तपाईँको यो अटो होल्ड भइदिन्छ तपाईँको जति ठाडो उकालोमा नि तपाईँको अटो होल्ड भइदिन्छ यो इलेक्ट्रिक पार्किङ ब्रेक भयो प्री प्रोग्राम भन्ने तपाईँको यसमा छ तपाईँको जुनले गर्दा तपाईँको गाडी स्टेबल राख्ने तपाईँको स्किड हुन दिन तपाईँ दिँदैन तपाईँको सर है जस्तो हिल होल एसिसदेखि लिएर हिल डिसन सबै तपाईँ यसमा कन्ट्रोल गर्न मिल्यो यसमा सस्पेन्सनमा चाहिँ नयाँ कुरा दिएको छ तपाईँको जस्तो इन्डिपेन्डेन्ट सस्पेन्सनको साथमा तपाईँको एफएसटी फ्रिक्वेन्सी सेलेक्टिङ ड्याम्पिङ भन्ने दिएको छ तपाईँको यसले चाहिँ तपाईँको आफै अटो तपाईँको सस्पेन्सनले काम गर्छ तपाईँको जस्तो तपाईँको खाल्डोमा
जाँदाखेरि तपाईँको जग फिल हुँदैन पहिलाको गाडी जस्तो तपाईँको यो मजाले तपाईँको राम्रो तपाईँको टेक्नोलोजी दिएको छ तपाईँको इन्डिपेन्डेन्ट सस्पेन्सन प्लस एफएसटी फ्रिक्वेन्सी सेलेक्टिभ ड्याम्पिङ भन्ने तपाईँको सिस्टम छ यसमा अनि हजुर उकालोमा नि तपाईँको हिल होल एसिस्टको काम गर्छ तपाईँको सर जस्तो यो अटो होल्डले नि काम गर्छ तपाईँको जस्तो यो उकालोमा छ तपाईँको हामी गाडी रोकेर हेर्छौँ तपाईँसँग यो गाडी भएछ तपाईँको हामी यहाँ गाडी रोकेर हेर्छौँ यो गाडी पछाडि सर्ने चान्सेस छैन मजाले होल्ड हुन्छ तपाईँको हजुर जस्तो मैले गाडी तपाईँको एक्सिलेटर छोडे पनि तपाईँको गाडी ब्याक आउने चान्स छैन किनकि अटो होल्ड यहाँ पनि देखाउँछ तपाईँ सर होइन होल्ड भएर आउँछ गाडी मेन चाहिँ सर हाम्रो यो गाडी चाहिँ तपाईँको टर्बो इन्जिन टिजिडिआईमै आउने तपाईँको सर टिजिडिआई तपाईँको सर हाम्रो टर्बो ग्यासोलिन डाइरेक्ट इन्जेक्सन भएछ तपाईँको यो चाहिँ तपाईँको हाम्रो 2000 सिसीमा आउँछ तपाईँ सर एम स्टेलिन इन्जिनमा आउने हो तपाईँको यसको सर तपाईँको पावर चाहिँ 197 बिएचई पावर 380 NM ट्रक छ यसले जेनेरेट गर्छ गाडी चाहिँ धेरै नै पावरफुल छ तपाईँको यसमा सर तपाईँको 360 क्यामेरा भएको भएछ तपाईँको यो हामीले चाहिँ थाकि यो साइड लाइट बाल्दाखेरि तपाईँको सर यो ब्लाइन्ड भ्यू मोनिटरिङ छ यो लुकिङ ग्लासले नदेखेको कुरा पनि सर यसबाट देखाइदिन्छ तपाईँ सर जस्तै हामीले यो आँखाले नभ्याउने छ तपाईँको ब्लाइन्ड भ्यू ब्लाइन्ड स्पट देखाइदिन्छ तपाईँसँग वायरलेस चार्जिङको सिस्टम पनि दिएको छ तपाईँ सर जस्तो हजुरको एन्ड्रोइड फोन होस् एप्पलको तपाईँको लेटेस्ट फोन होस् तपाईँको जस जुन गाडीमा वायरलेसको फिचर भयो तपाईँको वायरलेसले चार्जिङ गर्न पनि मिल्यो है सर यो हाम्रो वायरलेस चार्जिङको तपाईँको पार्ट भएछ तपाईँको होइन तपाईँको सर अब नर्मल सबै तपाईँको सी टाइपको तपाईँको यहाँ चार्जिङ पोइन्टहरू पनि दिएको छ यस अहिले हाम्रो महिन्द्राले चाहिँ तपाईँको गाडीलाई अलिक प्रिमियम देखाउनलाई तपाईँको सुपर ड्युअल स्क्रिन तपाईँको एचडी स्क्रिन तपाईँको दिएको छ तपाईँको 10.25 इन्चको तपाईँको है जस्तो तपाईँको एट्याच गरेर तपाईँको लामो खालको स्क्रिन दिएको छ तपाईँको अब यसमा चाहिँ तपाईँको जस्तो कि हाम्रो अब ब्लुटुथ कनेक्ट गरेर तपाईँको हाम्रो गानाहरूदेखि लिएर तपाईँको फोन उठाउनेदेखि लिएर हजुरको सबै धेरै कुराहरू गर्न मिल्छ तपाईँ सर जस्तै हामी यहाँ ब्लुटुथ कनेक्ट गर्न जाँदैछौँ तपाईँको अनि सर मेन चाहिँ मैले तपाईँलाई एउटा साउन्ड सिस्टम देखाउनु खोजेको तपाईँ सर यसमा चाहिँ तपाईँको 12 स्पिकर छ तपाईँ त्यो पनि यो 3D साउन्ड सिस्टम भयो सोनीले तपाईँको यसमा चाहिँ साउन्ड सिस्टम दिएको छ तपाईँको यसमा चाहिँ तपाईँको अनि सोनीले प्लस तपाईँको डिएसइई भन्ने एउटा फिचर दिएको छ तपाईँको डिएसइई भनेको चाहिँ तपाईँको डिजिटल साउन्ड इन्हान्समेन्ट इन्जिन भन्ने हो तपाईँको लो क्वालिटीको अडियो फाइल पनि तपाईँको एमपिसी फाइल पनि तपाईँको यसले राम्रो इन्हान्स गरेर फालिदिन्छ तपाईँ सर एडभान्स फिचरहरू पनि तपाईँको अभाइलेबल छ त्यसको लागि चाहिँ तपाईँको सर तपाईँको सर्टन क्राइटेरिया हुन्छ तपाईँको जस्तै लेन किप एसिस्टदेखि लिएर लेन त्यो चाहिँ तपाईँको लेन भएको बाटो चाहिएको छ तपाईँको अनि स्पिड पनि तपाईँको एउटा लिमिटेसन हुन्छ तपाईँ सर जस्तै लेनको लागि चाहिँ तपाईँको लेन किप एसिस्ट लेन डिपार्चर वार्निङको लागि चाहिँ तपाईँको मिनिमम 60 स्पिड हुनुपर्छ तपाईँको अनि यसमा तपाईँको सर अटोमेटिक गियर भएको भएर एडेप्टिभ क्रुज कन्ट्रोल भन्ने सिस्टम भएछ तपाईँको एडेप्टिभ क्रुज कन्ट्रोलमा पनि तपाईँको 2-3 कुरा भयो तपाईँ सर जस्तै हामीले एडेप्टिभ क्रुज कन्ट्रोलमा तपाईँको एउटा स्पिडमा एउटा किलोमिटर सेट गरिसकेको छ तपाईँको अब हाम्रो अटोनोमस इमर्जेन्सी ब्रेकिङ हजुरको लेन किप एसिस्ट लेन डिपार्चर वार्निङ सबै त्यसले काम गर्छ तपाईँको हजुरको यसमा जस्तो तपाईँको यसले चाहिँ तपाईँको अगाडि जस कुनै गाडी फोर विलर सबै तपाईँको ऱ्याडर र तपाईँ क्यामेराको हेल्पबाट तपाईँको डिटेक्ट गर्छ तपाईँको सर त्यसको आधारमा तपाईँको इमर्जेन्सी ब्रेकिङ लाग्नेदेखि लिएर तपाईँको सबै त्यो जस्तो लेन किप एसिस्ट सबै त्यो ऱ्याडर र तपाईँको क्यामेराको हेल्पबाट गर्ने हो तपाईँको सर फ्युल इन्फोदेखि लिएर भेहिकल इन्फोदेखि लिएर हाम्रो डिस्प्ले लेआउट छ डिस्प्ले पनि तपाईँको 2-3 तपाईँको तरिकाले तपाईँको चेन्ज गर्न मिल्यो छ तपाईँको मेन चाहिँ हाम्रो छ तपाईँको यहाँ सेटिङ छ हाम्रो एडभान्स फिचर तपाईँ सर एडभान्स ड्राइभर एसिस्टेन्ट सिस्टम सबै यहाँबाट गर्न मिल्छ तपाईँसँग जस्तै तपाईँको ड्राइभर एसिस्टेन्ट सिस्टममा पनि तपाईँको जस्तो कि एडेप्टिभ क्रुज कन्ट्रोल अटोनोमस इमर्जेन्सी ब्रेकिङ लेन किप एसिस्ट स्मार्ट पाइलट तपाईँको अटो पाइलट छ तपाईँको यसको लागि तपाईँको लेनको बाटो चाहिएको छ लेन भएको बाटो चाहिएको छ तपाईँको अनि हाई बिम एसिस्ट तपाईँको यसमा चाहिँ तपाईँको जस्तो कि अटो हेडलाइट भएछ तपाईँको यो चाहिँ नाइट टाइममा धेरै काम लाग्छ तपाईँको हाई बिम एसिस्ट तपाईँको जस्तो कि तपाईँको कसैले तपाईँको उताबाट हाई बिम बाल्दा यसले अटोमेटिक लो बिम गरिदिन्छ तपाईँ सर लोमा झारिदिन्छ तपाईँको अनि तपाईँको ट्राफिक साइन रिकग्नाइज गर्नेले तपाईँ सर ट्राफिक साइन पनि जस्तो तपाईँ कुनै स्पिड तपाईँको त्यहाँ ताले हुन्छ जस्तो 40 km/h त्यो पनि तपाईँ रिड गर्छ यसले
भन्नुपर्ने अरे यसमा हाम्रो छ तपाईँको पाँचवटा कलर आउँछ हजुरको सिल्भर भयो हजुरको रेडमा भयो तपाईँको अनि मिड नाइट ब्ल्याक इलेक्ट्रिक ब्लू र अनि तपाईँको व्हाइटमा एभरेस्ट व्हाइटमा आउँछ तपाईँको ड्युअल जन अटोमेटिक एसी नै भयो तर यसमा चाहिँ मेमोरी दिएको छ नि तर एसी चाहिँ तपाईँको ड्युअल जन अटोमेटिक एसी भयो यो एसी भेन्टबाट छुट्टै एसी फाल्न मिल्यो यो एसी भेन्टबाट छुट्टै एसी फाल्न मिल्यो तपाईँको सेफ्टीको कुरामा त तपाईँको यो पनि हजुरको ग्लोबल एनक्यापमा फाइभ स्टार रेटिङ गाडी नै भयो तपाईँको होइन तपाईँलाई नाइट टाइममा अथवा तपाईँको लङ ड्राइभमा तपाईँको ड्राइभर तपाईँको स्लिपी भयो भने यसले तपाईँको ड्राइभर ड्राउजनेस डिटेक्सनले तपाईँको त्यो हजुरलाई एलर्ट गर्नेछ तपाईँको भाइब्रेसन गरेर हुन्छ कि तपाईँको त्यो बिप साउन्ड गरेर हुन्छ कि इलेक्ट्रिक स्टेबिलिटी प्रोग्राम भयो तपाईँको सर यसमा अनि यसमा तपाईँको सर यसको इन्टेरियर पनि छ तपाईँको त्यो सफ्ट टच फिनिसिङहरू भयो तपाईँको सर यसमा तपाईँको फेरि गाडी तपाईँको फाइभ सिटर नै आउँछ तपाईँको सेभेन सिटर पनि आउँछ तपाईँको सर गाडी चाहिँ अनि अटोमेटिक म्यानुअल दुइटै ट्रान्समिसनमा तपाईँले यो अभाइलेबल छ गाडी अफ रोडिङ अथवा तपाईँको कुनै लङ टुर जाँदा तपाईँ चाहिँ बच्चाहरूलाई सर एकदम रमाइलो गर्ने चिज हो तपाईँ सर यो जस्तो तपाईँको फोटो सेसनहरू गर्न ओर्न तपाईँको यसरी धेरै रमाइलो चिज हो तपाईँ सर अहिले सर तपाईँको स्काई रुफ सनरुफहरू छ तपाईँको अहिले बेसिक निड्स जस्तै भइसक्यो तपाईँ सर गाडीमा 80 स्पिडभन्दा माथि भयो भने सर यसले सर तपाईँ बुस्टर ल्याम्प पनि फालिदिन्छ तपाईँ सर यसले अटो तपाईँको 80 स्पिड कट्ने बित्तिकै सर भिजिबिलिटीको लागि तपाईँको सर यसले अटो बुस्टर हेडल्याम्प फालिदिन्छ तपाईँ सर त्यो सिस्टम पनि भएछ तपाईँको यसमा कर्नरिङ ल्याम्प छ तपाईँको सर होइन हजुर जस्तो यो कर्नरिङ ल्याम्प चाहिँ तपाईँको यो हाम्रो फग लाइटमा चाहिँ तपाईँको एट्याच छ तपाईँको सर जस्तो तपाईँको नाइट टाइममा अथवा कहीँ टनलमा छ तपाईँको कर्नरिङ गर्दाखेरि तपाईँको थाहा त्यसले वाइड रेन्जमा तपाईँको हेडलाइट फैलाइदिन्छ तपाईँको सर पिकअप त छ तपाईँको यसको यो सेगमेन्टमा सर तपाईँ बेस्ट नै हो तपाईँ सर जस्तै 197 बिएचपी छ तपाईँको सर तपाईँ 197 बिएचपी भने तपाईँ सर 147 किलोवाट हुन्छ तपाईँ सर अब यसले यसो 380 एनएम ट्रक तपाईँको जेनेरेट गर्छ तपाईँ धेरै पावरफुल छ गाडी छ तपाईँको सर यो पेट्रोल इन्जिन हुन्छ सर यसमा सर तपाईँको जस्तो कि गाडी कुनै यसले डिटेक्ट गरेको छ तपाईँको सर गाडी अगाडि आयो भने चाहिँ तपाईँको फरवर्ड कोलिजन वार्निङ गर्छ तपाईँ सर होइन अनि यसमा चाहिँ तपाईँ सर वार्निङ प्लस तपाईँको स्टेरिङ भाइब्रेसन र तपाईँको एक्सिलेरेट प्याडल पनि तपाईँको भाइब्रेसन हुन्छ तपाईँको स्टेरिङ चाहिँ तपाईँको टिल्ट प्लस टेलिस्कोपिक भएछ तपाईँको तल माथि नि गर्न मिल्यो यो भित्र तार्न नि मिल्यो तपाईँको है टेलिस्कोपिक र टिल्ट दुइटै हुन्छ यसमा हजुरको यसबाट चाबीबाट पनि धेरै काम गर्न मिलेको छ तपाईँको जस्तो कि हजुरको सर तपाईँको यो हामीले अनलक की थिचिराख्दाखेरि तपाईँको सर यो हजुरको विन्डो चाहिँ ओपन हुनेछ तपाईँको एसी ब्लर अन हुने अनि स्काई रुफ पनि तपाईँको ओपन हुन्छ यो चाहिँ तपाईँको सर कुनै घाममा हजुरले गाडी पार्क गर्दाखेरि तपाईँ चाहिँ गाडी चाहिँ अलिकति चिस्याउनलाई चिसो गर्नलाई तपाईँको सर यो काम लाग्छ तपाईँ सर एक्सयुभी 700 चाहिँ अलिकति प्रिमियम देखाउनलाई तपाईँको सर यसमा चाहिँ हाम्रो चाहिँ इलेक्ट्रिक स्मार्ट डोर ह्यान्डल आएको छ तपाईँको हजुरले चाबीले अनलक गर्दा नि भयो होइन अर्थात् हजुरको यो प्यासिभ किलेस इन्ट्री भएको भएर चाबी बिना पनि त्यसरी तपाईँको आफै त्यो थिचेर पनि गर्न मिल्यो अनि ढोका खोलिसकेपछि तपाईँ सर सिट आफै पछाडि जाने अनि सिटमा हजुर बसेर ढोका लगाउँदाखेरि सिट आफै अगाडि आउँछ यो चाहिँ तपाईँको सर हाम्रो एक्सयुभी 700ले हजुरलाई चाहिँ अलिकति प्रिमियम तरिकाले वेलकम रिट्र्याक्ट गरे तपाईँ सर वेलकम गरे है तपाईँ सर अनि सर तपाईँको हजुरको यो जस पावर एडजस्टेबल सिट चाहिँ तपाईँ छ सिक्स वे पावर एडजस्टेबल सिट हुन्छ तपाईँको यो सबै यहीँबाट एडजस्ट गर्न मिलेछ तपाईँको अनि यसमा सर तपाईँको तिनवटा मेमोरी चाहिँ तपाईँको सेट गर्ने चाहिँ एउटा तपाईँ सिस्टम दिएको छ तपाईँ सर यसमा हजुर सर तपाईँको यो टेल ल्याम्प पनि छ तपाईँको एरो हेड सेपमा दिएको छ तपाईँको सर होइन यो चाहिँ हाम्रो एलइडी टेल ल्याम्प नै भएछ तपाईँको है अनि तपाईँको सिट पनि छ तपाईँको 50-50 स्पिड गर्न मिलेछ तपाईँको सर होइन त्यस्तै त्यो हिसाबमा सर तपाईँको बुट स्पेस पनि बन्ने हुन्छ तपाईँको सर इजिली तपाईँको त्यो गर्नु मिल्यो यो फेरि हजुर रिक्लाइनर डिक्लाइन गर्न नि मिल्यो सर तपाईँको तपाईँको यो थर्ड रोसम्म सर तपाईँ सेभेन सिटर भयो थर्ड रोसम्म तपाईँको एसी भेन्ट दिएको छ एसीको तपाईँको नब पनि दिएको छ तपाईँ सर यहीँबाट कन्ट्रोल गर्न मिल्यो सर तपाईँको ट्विन पिक लोगोको मुनि छ तपाईँको क्यामेरा पनि छ तपाईँ सर 360 क्यामेरा भएकोबाट एउटा तपाईँको क्यामेरा यहाँ प्लट भएको हुन्छ दुइटा ओआरबिएमको मुनि अनि एउटा पछाडि पनि हुन्छ तपाईँ सर है अनि सर तपाईँको यो चाहिँ हाम्रो स्याटिन क्रोम ग्रिल छ तपाईँको यो चाहिँ तपाईँको अलिक राम्रो इन्हेन्स गर्नलाई सर तपाईँको स्याटिन क्रोम ग्रिल दिएको छ तपाईँ सर है सर तपाईँको स्किट प्लेट भएछ तपाईँको यो सी टाइपको डिआरएल छ तपाईँको सी टाइपको डिआरएल छ तपाईँको यसले पनि सर तपाईँको अलिक राम्रो इन्हेन्स गर्छ तपाईँ सर अनि यसमा चाहिँ तपाईँको चारवटा चक्कामा डिस्क ब्रेक भएछ तपाईँको डायमन्डको एलो व्हील हुन्छ तपाईँ सर है 18 इन्चको टायर भएछ तपाईँको